हुनुहुन्छ केडिसी अनलाइन टिभी, प्लिज सब्सक्राइब नाउ। दर्शकबिन धेरै धेरै स्वागत छ, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ केडिसी अनलाइन टिभी, साथमा म सीताराम राई सञ्जीव उपस्थित भइसकेको छु ताजा खबरका साथ। आउनुहोस् आजको खबर सुरुवात गरौँ। जनता समाजवादी नेपाल खोटाङले ओली सरकारको विरुद्ध दिक्तेल बजारमा विरोध र्याली निकालेको छ। केडिसी अनलाइन टिभीको एक रिपोर्ट। ओलीको कदमको विरोधमा चरणबद्ध आन्दोलन गर्दै आएको जिल्ला कमिटीले हेलिप्याड नजिकै रहेको पार्टी कार्यालयबाट नारावादी सहितको जुलुस सुरु गरी भवन गैरा हस्पिटल छोक हाट डाँडा हुँदै रत्नबागसम्म विरोध जुलुस निकालेका थिए। विरोध जुलुस निकाल्ने क्रममा ठाउँ ठाउँमा कोण सभा गरेका थियो। त्रिवेणी चोकमा कोण सभालाई सम्बोधन गर्ने क्रममा गलत प्रचार गर्दै भोट मागेर बहुमत प्राप्त गरेर सुविधा उपभोग गरेको र भारतको इसारामा जनताले दिएको मतलाई फाँसीमा लड्काएको जसपाका नेता रमेश राईले आरोप लाउनु भयो। समृद्धि दिन्छु भन्ने, तपाईँलाई घर घरमा पाइप पुऱ्याइदिन्छु भन्ने, नेपालमा अब यो घर घरमा पानी जहाजको के अर्थ छ, नेपालमा पानी जहाज ल्याएर कुदाइदिन्छु र तपाईँलाई सुविधा दिन्छु भन्ने, अनि तपाईँहरूको हित र उन्नतिको लागि सबैभन्दा म नेपालको सबभन्दा ठुलो देशभक्ति हुँ, सबभन्दा ठुलो राष्ट्रवादी हुँ भनेर तपाईँको अगाडि भोट मागेर तपाईँले भोट दिनुभयो। हामीलाई तमाम दाजुभाइ दिदी बहिनीले दुईटैभन्दा बढी भोट दिनुभयो, त्यही अनुसार उनले भोट पाएर नेपालको सिंहासनमा बसे। मलाई त अहिले एकदम दुःख लागेको छ, मलाई अहिले झल्झल्ती सम्झिन्छु, त्यो विद्या भण्डारी भन्ने मेरो प्रिय दिदी हो, तपाईँहरूलाई थाहा छैन, म अहिलेभन्दा धेरै वर्ष अगाडि पञ्चायत कालमा लडिरहँदाखेरि त्यो विद्या दिदीलाई मैले साइकलमा लिएर हामी दौडिन्थ्यौँ ताकि हामी सङ्घर्षको मोर्चामा एकै ठाउँमा थियौँ। त्यो दिदी एउटा मुठीभरिको मात्रै हुनुहुन्थ्यो, तर अहिले हेर्नुहोस् पक्क पुक्क गाला लागेर तपाईँको चाहिँ राष्ट्रपतिको भवनमा हुनुहुन्छ। उहाँले पनि मैले झै हामी सँगै निरङ्कुश तानाशाही पञ्चायती व्यवस्था मुर्दाबाद नेपालमा लोकतन्त्र चाहिन्छ भनेर त्यतिखेर लडाइँ लडेका हौँ, तर त्यो लोकतन्त्रको पहरेदारको रूपमा म काम गर्छु भन्ने दिदी आज त्यहाँ पुगेर आफ्नो अधिकारको दुरुपयोग गरिराख्नु भएको छ, अनि जसलाई तपाईँहरू हामीले समृद्धि गर्छ, हामीलाई विकास निर्माण दिन्छ भनेर भोट दियो, त्यो कम्युनिस्ट पार्टीको नाममा आज खड्ग ओली शासनमा पुगेपछि उनले आफ्नो साँचो देशभक्त अहिले देखाइदिएका छन्। भारतका खुफिया एजेन्सीसँग समकक्षी प्रधानमन्त्रीको हैसियतमा वार्ता गरेका छन्, अनि उनीहरूले कान फुकेको भरमा आज कम्युनिस्ट पार्टी फुटाएका छन्, अनि त्यसैको आधारमा उनले तपाईँले दिएको दुईटै बहुमत जो तपाईँले दिनुभयो त्यो बहुमतको दुईटै जनताको मतलाई उनले आज फाँसीमा लड्काएका छन्। त्यस कारणले यो आज असंवैधानिक भएको छ, त्यसको विरुद्धमा हामीले शङ्खनाद गरेका छौँ। कोट सभालाई सम्बोधनको क्रममा काङ्ग्रेस कम्युनिस्ट नयाँ राणा बनेको, जनतालाई मत अपमान गरेको, काङ्ग्रेस र कम्युनिस्टमा केही फरक नभएको जसपाका नेता डाक्टर केके राईले आरोप लाउनु भयो। हामीले विश्वास गर्यौँ काङ्ग्रेस कम्युनिस्टलाई, काङ्ग्रेस कम्युनिस्टले तिनवटा कुरा समान गरेका छन्। एउटा दलाल पुँजीवादी केही सीमित मान्छेहरू भ्रष्टाचार गरेर अकुत सम्पत्ति कमाएर धेरै ठुलो ठालु हुने, श्री छ हुने, छोटे राजाहरू हुने, सामन्त बन्ने, अनि जनतालाई फेरि राणाले जस्तै राणाले शासन गरेका थिए त्यसै गरिकन अर्को नयाँ राणाहरू बन्ने, सामन्त बन्ने, अनि अरूलाई चाहिँ नै शासन गर्ने, कसरी गर्ने भन्दा धन कमाएर असमान धनको चाहिँ असमान तरिकाले के हुन्छ, धनले चाहिँ नि गरिब हुन्छन्, गरिबमाथि दुई चार हजार पैसा फालिदिएर चुनावमा मासु भात खुवाएर चुनावमा भोट हाल्छन्, हाम्रो चुनाव हाम्रो चाहिँ नि भोट भोटिङ राइट हाम्रो मत किन्छन् र सधैँ शासन गरिरहन्छन्। त्यो गर्नको लागि उनीहरू भ्रष्टाचार गर्छन्, विकासको पैसाहरू आफ्नो गोजीमा हाल्छन्, अनि देशलाई देशवासीलाई समग्र 99% 99% जनतालाई दास बनाउँछन्, गरिब बनाउँछन्, विकास गर्न दिँदैनन्। विकास भनेको बाटो हो, बाटो कालो प्रत्येक बन्नुपर्छ, पुल बन्नुपर्छ, नदीहरूमा मोटरेबल पुल बन्नुपर्छ, त्यो सबै चाहिँ नै आफ्नो गोजीमा हाल्छन्। छ महिनामा बन्ने पुलहरूलाई 36 वर्ष लगाउँछन्। यी हुन् पुराना पार्टीका शैली। यसलाई दलाल पुँजीवादी भनेर भनिन्छ राजनीतिक भाषामा। दलाल पुँजीवादीमा काङ्ग्रेस र कम्युनिस्ट पुरै एउटै कित्ताका हुन्, त्यसकारणले पुराना पार्टीहरूले हामीलाई बारम्बार धोका दिएको छ।
अर्को कुरा के गर्यो भन्दा संसद विघटन काङ्ग्रेसले गर्यो, 51 सालमा काङ्ग्रेसले गर्यो, अहिले 77 सालमा कम्युनिस्टले गर्यो। भनेपछि काङ्ग्रेस र कम्युनिस्टले एउटै काम गरिरहेका छन्, भ्रष्टाचार गरिराखेका छन्। भ्रष्टाचार अकुत सम्पत्ति कमाउने, एउटाले अर्कोलाई दोष लाउँछन्। सुडान घोटाला काण्डदेखि लिएर, एनसेल काण्डदेखि लिएर, 77 करोडको काण्डदेखि लिएर, ओम्नी काण्डदेखि लिएर, एटी काण्डदेखि लिएर, यी विभिन्न काण्डै काण्ड काण्डै काण्ड सम्पत्ति कमाउने, विकासको पैसा गोजीमा हाल्ने, यो कुरामा काङ्ग्रेस र कम्युनिस्ट उस्तै हुन्, यिनीहरू बराबर छन्। काङ्ग्रेसलाई चाहिँ नि धेरै भ्रष्टाचारी भयो भनेर जनताले कम्युनिस्टलाई भोट हाले, कम्युनिस्टले पनि त्योभन्दा ठुलो भ्रष्टाचार गरिरहेछ। सबै तपाईँ साथीहरूलाई थाहा छ, हामी चाहिँ नि यी पुराना पार्टीहरूबाट हामी चाहिँ नि अब सचेत रहनु पर्यो, टाढा बस्नु पर्यो। उनीहरूको बोलीमा चिप्लोपना छन्, तर व्यवहारमा चाहिँ नि भ्रष्टाचार गर्ने, डाका दाल्ने, राष्ट्रिय कोष भनेको राष्ट्रिय ढुकुटी लुट्ने काम गरिरहेछन्, हामीलाई झन गरिब गराउने काम गरेका छन्। अब यो त थियो, तर यो 2077 साल पुस 5 गते अर्को चाहिँ नि यो अर्को घटना घट्यो, जो अकल्पनीय घटना हो। यो संविधानले जुन कुरालाई रोकेको थियो, यो संविधानले दुईटा कुरा चाहिँ रोकेका थियो। अगाडि चाहिँ नि संसदको आयु 5 वर्ष भनेर तोकेको छ, संसद 5 वर्षपछि सङ्घीय संसद 5 वर्षपछि विघटित हुने, अर्को चुनावमा जाने। त्यसै कारणले प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकार रोकेको थियो, अधिकारै दिएको थिएन। यो बारम्बार जनतालाई ऋणमाथि ऋण 17 अरब 16 अरब खर्च हुन्छ एउटा निर्वाचनको लागि, आम निर्वाचनमा ठुलो खर्च हुन्छ। अहिले हाम्रो चाहिँ नि कोरोना भ्याक्सिनको लागि 1 अरब पैसा छैन, 21 अरब त खाइसके कोरोनाको नाममा। अब भ्याक्सिन सबै जनताले भ्याक्सिन हालिरहेका छन्, चाइनामा हालिरहेछन्, इन्डियामा हालिरहेछन्, सबै देशले चाहिँ भ्याक्सिन हालिरहेछन्। नेपालीसँग भ्याक्सिन छैन, किनभने 1 अरब पैसा पनि छैन, भ्रष्टाचारले सिधाइसक्यो। अब 14 अरब खर्च हुने चुनाव चाहिँ नि यो केपी ओली सरकारले तोकेको छ। अब यो चाहिँ नि भनेको के हो भने, यो असम्भव काम केपी ओलीले अहङ्कारी नियतवश केपी ओलीले चाहिँ नि संसद विघटन गरेर वैशाखमा चुनाव भनेको छ। वैशाखमा चुनाव भनेको केपी ओलीको गोजीबाट आउने पैसा होइन, राज्य कोषको पैसा हो। जबकि कोरोनाको कहरले गर्दा राज्य कोष यिनीहरूले सिधाइसकेका छ, एउटा आर्थिक गतिविधि रोकिएको कारणले गर्दा र भ्रष्टाचारको कारणले गर्दा, ओम्नी काण्डले गर्दा, विभिन्न काण्डले गर्दा राज्य कोषमा पैसा छैन। तर उसले चाहिँ नि अब अर्को संसद 3 वर्ष पनि नपुगिकन अर्को संसदको निर्वाचन घोषणा गरेको छ, तर यो चाहिँ नि झुट कुरा हो। उसले संसद विघटन किन गर्यो भन्दा आफ्नो कुर्सी जोगाउनको लागि गरे हो, सधैँ अनन्तकालसम्म प्रधानमन्त्री भइरहनको लागि गरे हो, यो चाहिँ नि तानाशाही एउटा व्यवस्था लाद्नको लागि गरे हो। झुट माथि झुट बोल्ने केपी ओलीको कुरा कसैले पनि पताउँदैन। नभ लौ त आजलाई भने खबर यही सकियो। केडिसी अनलाइन टिभीलाई अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनमा थिची अल अप्सनमा थिचिदिनुहोला। हामी जोडिनेछौँ सधैँ ताजा खबरका साथ। आजलाई भने म बिदा माग्न चाहन्छु। धन्यवाद, नमस्कार।